नमस्ते एन्ड स्वागत छ आजको भिडियोमा। चाहिँ र आजको भिडियो चाहिँ मैले अस्ति एक हप्ता अगाडि हालेको गिभ अवेको सेकेन्ड कलको लागि बनाउँदैछु। त्यो गिभ अवेमा चाहिँ धेरैजना पार्टिसिपेट त गर्नुभएको छैन र जित्ने चान्स पनि धेरै छ होइन, अरू नयाँ हुनुहुन्छ भने। र गिभ अवे चाहिँ हाम्रो छ 3 मन्थ नेटफ्लिक्स प्याकेज प्लस 2500 रुपिस होइन। र रुलहरू सबै चिजहरू चाहिँ मैले भिडियोमा पनि भनिदिएको छु, राम्रोसित एक्सप्लेन गरिदिएको छ। र 9 जनाले मात्र पार्टिसिपेट गर्नुभयो र यहाँ चाहिँ हाम्रो डिस्क्रिप्सनमा पनि होइन मैले एक्सप्लेन गरिदिएको छु। साउन 4 गते चाहिँ हाम्रो डेडलाइन छ, मेन भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु। सो त्यहाँबाट चाहिँ गएर तपाईँ पार्टिसिपेट गर्न सक्नुहुन्छ गिभ अवेमा। र त्यति नै कमजना हुनुहुन्छ, सो जित्ने चान्स हाई छ। एन्ड मैले गेम प्लेहरू पनि अरूको हालिरहेको हुन्छु, लास्ट अफ 2 हाल्दैछु, त्यो पनि हेर्नु होला एकचोटि। सो द्याट्स अल गाइज, सी इन द नेक्स्ट भिडियो गाइज।